नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता बुढाथोकी। सन्दर्भमा विशेष गरी हामी आज पनि राजनीतिमा रहेर विशेष बहस गर्नेछौं। नेपालको राजनीतिलाई चर्चा गर्ने हो भने वैशाखमा स्थानीय तहको निर्वाचन भयो, त्यसपछि मंसिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। त्यस ताकापछि जब निर्वाचनको नतिजा आयो, नेपालमा एकाएक राजनीतिक परिवर्तन भयो। यानी कि जो व्यक्ति जुन पार्टी सरकारमा जानुपर्ने त्यो नभएर प्रचण्डले विशेष गरी नेकपा एमालेलाई प्रमुख पार्टी बनाएर 7 दलको एउटा गठबन्धन बन्यो। त्यो गठबन्धन 5 वर्ष जाला स्थिर सरकार स्थिरताको नारा पनि त्यो सरकारले दिएको थियो। अन्ततः 64 दिनमा त्यो सरकार भने गर्लमै ढलेको छ। अब फेरि नयाँ 5 दल, पुरानो 5 दल बिउतिएको छ भने त्यसमा थपेर 8 दल बनेर नयाँ सत्ता समीकरण यति बेला नेपालको राजनीतिमा बनेको छ। यो नयाँ सत्ता समीकरण अब कसरी बन्छ, नेपालको राजनीति कता जान्छ, यसको प्रभाव, यसको लक्ष्य उद्देश्य के होला भनेर आम मानिसको चिन्ता अनि चासो पनि बढेको छ। 8 दलमा सहभागी छ लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपालको विषयमा आज हामी चर्चा गर्दैछौं। यो पार्टी पनि 8 दलमा सहभागी भएको छ। अब सहकारी कसरी गर्छ र सँगसँगै महन्त ठाकुर रहनु भएको छ यस पार्टीका अध्यक्ष। राष्ट्रपतिको लागि उहाँको नाम जति चर्चामा आयो, तर उहाँ भने अहिले ब्याक हुनुपर्ने स्थिति आएको छ। यो परिस्थिति कसरी आयो र अब यो पार्टीको भूमिका आगामी दिनमा कसरी रहन्छ, नेपालको राजनीतिको समीक्षा गर्नेछौं, मुलुकको समीक्षा गर्नेछौं, जनताको चाहना र आवश्यकताको विषयमा छलफल गर्नेछौं। र आज हामीले बोलाएका छौं लोकसभा पार्टीका प्रभावशाली नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र कुमार झा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईलाई पनि प्रत्यक्ष थाहा छ मुलुकको राजनीति कसरी घटना घटेका छन् भनेर। 7 दलको घटना जुन भनौँ न गठबन्धन ढल्यो, अहिले 8 दल बनेको छ। 8 दलमा तपाईहरू पनि सहभागी हुनुहुन्छ, समावेश हुनुहुन्छ। यो 8 दलको पृष्ठभूमि बताइदिनुस् न, यो के हो खास? अब तपाईँले भने जस्तै एउटा के देखिन्छ भने नेपालको राजनीतिमा दर्शन, सिद्धान्त, नर्म्स, भ्याल्युज यो चाहिँ हराउँदै गएको हो कि भन्ने देखिन्छ। अर्कोतिर लामो समय हामीले चाहिँ एकदलीय शासन व्यवस्थाको विरोध गर्दै बहुदलीय व्यवस्था ल्याउनु पर्यो र बहुदलीय व्यवस्था ल्याउँदाखेरि धेरै तपाईको त्यति बेलाको चाहिँ नागरिकहरूको चाहिँ एकदमै ठुलो सङ्घर्षबाट प्राप्त भएको थियो। तर पछिल्लो राजनीतिक परिदृश्य जुन ढङ्गले हाम्रो देशमा अगाडि बढेको छ, कता कता हामीलाई के लाग्छ भने यो दलीय व्यवस्था, खास गरिकन बहुदलीय व्यवस्था, यसको जुन राम्रो पक्ष थियो त्यो पक्षलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर निर्णयहरू नलिने र यसको चाहिँ कुरूप पार्ट जुन छ त्यसलाई चाहिँ हामीले केन्द्रबिन्दुमा राखेर निर्णयहरू गर्दै गर्दाखेरि अब तपाईले भने जस्तै अब निर्वाचनमा जानुभन्दा अगाडि खासै भन्नुहुन्छ भने गठबन्धन बनाउनु पर्ने जरुरी थिएन। यदि किन भन्दाखेरि हाम्रो संविधानको मर्मले नै के भन्छ भने बहुदलीय व्यवस्था, बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था भनेपछि जनतामा जाँदाखेरि थुप्रै दलहरूले आफ्नो एजेन्डा लिएर जाने, जनताले जुन दलको एजेन्डा जनतालाई मनपर्छ त्यो चाहिँ जनताबाट अनुमोदित भएर आउने र त्यसपछि तपाईको चाहिँ सबैभन्दा ठुलो दल जसले चाहिँ गणितीय संख्या पुर्याउन सक्छ त्यसले सरकारको नेतृत्व गर्ने र आफ्नो एजेन्डा अनुसारले मुलुकलाई अगाडि लिएर जाने र अर्को अल्पमतमा परेको अथवा सानो दलहरूको चाहिँ भूमिका चाहिँ खबरदारी गर्ने, प्रेसरको रूपमा काम गर्ने र कहाँनिर चाहिँ सरकार नेतृत्व गरेको दलले बाटो बिराउँदैछ त्यहाँनिर खबरदारी गर्ने, सचेत गराउने र दबावमूलक भूमिकामा जानु पर्दथ्यो। तर ठ्याक्कै त्यसको विपरीत के भयो भने यो गत जुन आम निर्वाचन भयो त्यसमा चाहिँ एउटा गठबन्धन बन्यो। हामी पनि त्यो गठबन्धनमा थियौँ। गठबन्धन निर्माण हुँदाखेरि के हुँदो रहेछ भने राजनीतिक दलहरूको एजेन्डा, त्यसको सिद्धान्त, त्यसको कार्यदिशा, त्यसको आर्थिक पक्ष, त्यसले लिने रूपान्तरणको एजेन्डा, यो यसमा चाहिँ एकरूपता भएको, बहस गरेर एकरूपता भएको पार्टीहरूको बीचमा कमन मिनिमम प्रोग्राम सेट गरेर एउटा चाहिँ घोषणापत्र बनाएर, साझा घोषणापत्र बनाएर जनताको बीचमा जाँदाखेरि चाहिँ के हुन्थ्यो भने त्यसले एउटा चाहिँ ठोस र दीर्घकालीन एउटा अलायन्सको चाहिँ काम गर्थ्यो र त्यो अलायन्सले बहुमत पाएको खण्डमा चाहिँ सरकार निर्माण गर्नु पर्दथ्यो। अब यति विधि त त्यो छलफल, त्यो सैद्धान्तिक कुराहरू त हुँदै भएन।
त्यसको बावजुद पनि सत्ता गठबन्धनसँग तत्कालीन सत्ता गठबन्धनसँग स्पष्ट तपाईको चाहिँ नि सरकार निर्माण गर्ने गणितीय संख्या हुँदा हुँदै पनि अहिलेको प्रधानमन्त्री सम्माननीय प्रचण्डजी चाहिँ अर्को गठबन्धन नेकपा एमाले केपी शर्मा ओलीजीले नेतृत्व गर्नुभएको गठबन्धनसँग मिलेर सरकार बनाउनु भयो त्यो चाहिँ निर्णय प्राकृतिक थिएन राजनीतिक सिद्धान्तको कुरा गर्दाखेरि राजनीतिक मोडेलको कुरा गर्ने हो भने भ्यालु सिस्टमको कुरा गर्ने हो भने त्यो चाहिँ प्राकृतिक थिएन तर भयो अब भइसकेपछि चाहिँ के भयो भन्दाखेरि त्यसको चाहिँ प्रभाव प्रादेशिक सरकारहरुमा पनि भयो प्रादेशिक सरकारहरु पनि गठन भइसक्यो गठन भइसकेपछि मलाई लाग्छ ठ्याक्कै तपाईको 48 दिन पश्चात चाहिँ सुदूरपश्चिमको सरकारै ढल्यो अल्पमतमा पर्यो अहिले नेपाली कांग्रेसको चाहिँ पार्टीको मुख्यमन्त्री हुनुभयो बन्नुभयो त्यसपश्चात त तपाईको चाहिँ 64 दिन बित्दा नबित्दै स्थिति यहाँसम्म आयो कि संघकै सरकारको मोडालिटी पनि अब फेरिने भयो परिवर्तन भयो ढल्यो भन्दा पनि प्रधानमन्त्री चाहिँ सम्माननीय पुष्पकमल दाहालजी नै हुनुहुन्छ तर त्यसको चाहिँ संरचना चाहिँ पुरै चेन्ज भयो तपाईको त्यसको चाहिँ नि संरचना 7 को ठाउँमा 1 दल थपेर 8 दल बन्यो 8 दल बन्यो अब यो बन्दाखेरि चाहिँ अब यसो के देखिन्छ भने कोर्स करेक्सन भयो जस्तो लाग्छ तत्काल हेर्दाखेरि कोर्स करेक्सन भयो जस्तो लाग्छ र त्यो भयो पनि तर नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने त अब कस्तो सन्देश गयो भने अब प्रादेशिक सरकारहरु अलमोस्ट मलाई लाग्छ 1 नम्बर प्रदेशको लुम्बिनी प्रदेशको मधेस प्रदेशको लगायतको प्रदेशको सरकारहरु पनि परिवर्तन हुने स्थिति देखियो अब त्यहाँ सभामुख जीवहरु चाहिँ निर्वाचित हुनु भएको छ पहिलेको गणितीय संख्या तत्कालीन 7 दलीय गणितीय संख्याको आधारमा फेरि त्यो सभामुखको पनि अब के हुन्छ भने जहानेर 2/3 पुग्यो सभामुख पनि परिवर्तन गर्न सकिने रहेछ त्यतातिर पनि यो कोर्स अगाडि बढ्ला भन्दाखेरि त कस्तो देखियो भने हामी अब यो सरकार चाहिँ परिवर्तन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भयो मुख्यमन्त्रीहरु पनि चेन्ज हुने स्थिति आयो यसले के देखायो भने राजनीतिक नेतृत्वमा भएका पात्रहरु ठोस रूपले आफ्नो ठाउँमा बसेर सुझबुझपूर्ण ढंगले सही समयमा सही अडान लिएर निर्णयहरु नगर्दाखेरि राज्यको स्रोत साधन पनि दुरुपयोग हुने आम नागरिकमा एउटा नैराश्यता सन्देश के जाने भनेको यो राजनीतिक वृत्तमा लागेको मान्छेहरुको एउटै मात्रै ध्यान नहुन्छ सत्ता र शक्ति पदमा कसरी जाने भन्ने बाहेक यिनीहरुको केही छैन भन्ने किसिमको सन्देश गयो अर्को कुरा फेरि कर्मचारी तन्त्र कस्तो हुन्छ भने तपाईको सरकार परिवर्तन होला जस्तो आभास मात्रै भयो भने उले कलम बन्द गरिदिहाल्छ बिहान बेलुका मन्त्रीलाई भेट्ने बिहान बेलुका मुख्यमन्त्रीलाई भेट्ने बिहान बेलुका चाहिँ प्रादेशिक जहाँ छ तर काम कुनै गरेर ल्याउनुस् अथवा गरौँ के छ योजना भन्दाखेरि उले कुरेर बसिरहेको हुन्छ कि अर्को नेतृत्व को आउँछ अहिले मैले योजना बनाए भने अर्को नेतृत्व त्यसलाई परिवर्तन गरिदिन्छ भन्दाखेरि यसो हेर्दाखेरि के हुन्छ भने हामीले टाइम किलिङ्स पनि गर्यौं प्रोडक्टिभ समय पनि हामीले राम्रोसँग सदुपयोग गर्न सकेनौं जस्तै तपाईको मंसिरमा चुनाव भयो आर्थिक वर्षको प्रथम क्वार्टर सकिएको थियो दोस्रो क्वार्टर सम्ममा हामी बहस गर्दैछौं यो पनि सकिदैछ अब तेस्रो क्वार्टरमा हामीले प्रवेश गर्यौं आर्थिक वर्षको भन्दाखेरि त त्यो यो जुन समय छ नि मंसिर देखि अहिले सम्मको जुन समय छ एक त पहिले किन काम भएन भन्दाखेरि प्रथम क्वार्टरमा त्यसै काम भने किन चुनावमा जानु थियो कर्मचारी वृत्तबाट पनि हुने कामहरु भएन त्यसपछि सरकार निर्माणमै 2 महिना जति लाग्यो हामीले निर्माण गर्यौं सरकार अब निर्माण भइसकेपछि 1.5 देखि 2 महिना फेरि त्यो संरचनागत परिवर्तन आउँदाखेरि समयको सदुपयोग पनि हुन सकेन नेकपा एमालेको जुन भन्नु न मूल नेतृत्वमा बनेको 7 दलको गठबन्धन त भत्किसकेको छ त्यो प्राकृतिक थिएन भन्नुभयो अहिले कोर्स करेक्सन भयो भनिरहँदाखेरि 8 दलको नेतृत्वमा जुन अहिले 8 दल बनिरहेको छ नयाँ सत्ता समीकरण यो चाहिँ प्राकृतिक हो कोर्स करेक्सन भएको यसले के देशको यो गम्भीर विषय उठाइदिनु भयो अब हाम्रो दलीय आबद्धता पनि छ म एउटा पार्टीको सक्रिय एउटा कार्यकर्ता पनि हुँ के छ भन्दाखेरि नि यो कहाँबाट सुरु गर्ने भन्ने कुरा हो के जस्तै तपाईले पोइन्ट अफ रेफरेन्स कुन बिन्दुबाट लिने भन्ने कुरा हुन्छ सो मैले चाहिँ यो इमिडिएट पोइन्ट अफ रेफरेन्स के लिए भने निर्वाचनमा गठबन्धन गरेर जानु भएको र दलहरुले चाहिँ स्पष्ट सरकार निर्माण गर्ने वातावरण हुँदा हुँदै जनतामै चाहिँ त्यो मत दिँदाखेरि त जुन गठबन्धनलाई मत दिएको थियो त्यो भन्दा ठीक विपरीत अर्को गठबन्धनमा गएर चाहिँ सरकार निर्माण हुँदाखेरि
त्यो पोइन्टबाट हेर्दाखेरि कोर्स करेक्सन भएको देखिन्छ। तर नर्म्स भ्याल्युज राजनीतिक सिद्धान्त दर्शनको कुरा गर्ने हो, नर्म्सको कुरा गर्ने हो भने त मैले भने नि हामीले ल्याउन खोजेको शासन व्यवस्था अथवा हामीले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्र र त्यसभित्र चाहिँ नै नेपाली जनता चाहिँ शासित हुँदाखेरि यो त तपाईको चाहिँ नि राजतन्त्रको व्यवस्था होइन नि त, अथवा अधिनायकवादको चाहिँ व्यवस्था होइन नि। यो व्यवस्थाले त के भन्छ भने सर्वोच्चता, नागरिकको सर्वोच्चता नै सबैभन्दा ठुलो सर्वोच्चता हो। देशको सोभरेन्टी नागरिकमा छ र देशको राजकीय शासन व्यवस्था पनि नागरिकमा छ भन्दाखेरि नागरिक एकदमै मजबुत हुनुपर्ने व्यवस्था हो नि त यो। तर हामीले गरेको कमजोर भएका छन्। म त्यसैमा आउँदैछु। हामीले गरेको जुन क्रियाकलाप छ, हामीले गरेको जुन दलीय अभ्यास छ, हामीले गरेको जुन यो शासन व्यवस्थामा जाने र कर्मचारी तन्त्रको सहयोगमा तपाईको चाहिँ शासन व्यवस्थालाई सुचारू गर्ने भन्दाखेरि त हामी जनताको एजेन्ट हो के। त्यो एजेन्ट भनेको चाहिँ के हुन्छ, जनता प्रिन्सिपल भए, प्रधान भए, हामी चाहिँ उहाँको कारिन्दा भयौँ। अर्को शब्दमा चाहिँ कारिन्दा भयौँ। जनताले दिएको माइन्डेड भन्दा चाहिँ बाहिर केही गर्न सक्ने अधिकारै हुँदैन। प्रिन्सिपलले, कानुन भाषामा प्रिन्सिपलले भनेको काम एजेन्टले गर्छ र त्यो एजेन्टले चाहिँ प्रिन्सिपललाई नसोधिकन केही पनि गर्न पाउँदैन। तर यहाँनिर त के भयो भन्दाखेरि यो जुन राजनीतिक अभ्यास हामीले गरिरहेको छौँ यसमा नागरिक चाहिँ सबैभन्दा निरीह देखिएको छ। नागरिक सबैभन्दा उपहासको चाहिँ वातावरणमा उपहासको चाहिँ रूपमा नागरिक रहेको छ, व्यवस्था गरिएको छ। अर्को कुरा फेरि के देखिन्छ भने दिनानुदिनको समस्या जुन छ जनताको त्यो चाहिँ फेरि जहाँको त्यही छ। अनि जुनसुकै काम गर्दाखेरि अवस्था उस्तै छ। अनि हामी जुनसुकै काम गर्दाखेरि के भन्ने गरेको हुन्छ भने जनताको लागि, जनताको कारणले गर्दाखेरि मैले गरेँ, जनताको लागि गरेँ भनेर भनिराखेको हुन्छौँ। तर मलाई लाग्दैन कि त्यो जनता हामीसँग त्यति धेरै एसोसिएट भएर यस्तो किसिमको चाहिँ गलत तपाईको सर्ट साइटेडनेस हैन, दीर्घकालीन योजना नभइकन, दीर्घ दृष्टि नभइकन, दीर्घकालीन दृष्टिकोण नभइकन हामीले गर्ने यो निर्णयहरू चाहिँ जनताको चित्त बुझ्दो छैन। परिवर्तन भएको छ हैन, यसबाट हामीले आशा, भरोसा, विश्वास केही नयाँ होला भनी चाहिँ गर्न सक्छौँ। हेर्नुहोस् यो मर्निङ सोज द डे भन्छ हैन। अब तपाईको चाहिँ यो देशमा हेर्नुहोस् 2015 साल स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाजीको 2/3 सरकार थियो। तत्कालीन राजाले अपदस्थ गरे, त्यो चलेन। त्यो पनि बाहिरी प्रभावले त्यो सबै भयो। त्यसपछि तपाईको 48 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीले स्पष्ट बहुमतको सरकार सञ्चालन गर्ने अवसर पाउनु भएको थियो। उहाँले त्यो अवसर गुमाउनु भयो। त्यसपछि तपाईको किशुनजीको प्रधानमन्त्री कालमा उहाँले रोएर राजीनामा दिनु पर्यो संसदमा। हाम्रो मानसपटलमा ताजै छ त्यो परिघटनाहरू। अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टीको लगभग 2/3 नजिकको सरकार, त्यो पार्टीको नेताहरू एकअर्काले स्वीकार नगर्दाखेरि आफ्नै कारणले ढलेर त्यो पार्टी 3 टुक्रा भयो। त्यसपछि हामीले सबै लगेर चाहिँ संसदलाई, त्यो संसदीय व्यवस्था सार्वभौम संसदलाई लगेर हामीले न्यायालयमा बुझाइदियौँ। न्यायालयमा गएर लाइन लागेर तपाईको चाहिँ शनाखत गरे जनप्रतिनिधिले। त्यसपछि पनि तपाईको चाहिँ टिकाउ नभएर हामी चुनाव गयौँ। चुनावमा गइसकेपछि यो गणितीय संख्या जुन अहिले छ, त्यो गणितीय संख्या चाहिँ यति तपाईको चाहिँ क्रिटिकल छ कि यहाँनिर नेताहरूको नेतृत्वको चाहिँ एक सेकेन्डमा तपाईको अग्नि परीक्षा हुने स्थिति छ। र त्यो अग्नि परीक्षामा चाहिँ त्यो पार्टी, दलको नेता, नेतृत्व कसरी खडा उत्रिन्छ त्यो हेर्न लायकको हुन्छ। र त्यो मलाई के लाग्छ भने अहिलेको जुन सरकार निर्माण भएको छ, यो 8 दलीय गठबन्धन, म शुभेच्छा व्यक्त गर्छु, शुभकामना दिन्छु कि यसले चाहिँ निकास दिनुपर्छ। यसमा अस्थिरता आउनु हुँदैन, कुनै पनि हालतमा आउनु हुँदैन। 5 वर्षसम्म जानु पर्यो भनेर मैले शुभेच्छा चाहिँ व्यक्त गर्न खोज्छु। तर गर्दाखेरि यहाँनिर चाहिँ के भएको छ भने राजनीतिक दलहरूको चाहिँ खास शीर्षस्थ नेताहरूको चाहिँ त्यो सो कल्ड जेन्टलमेन अग्रिमेन्ट गर्ने चलन हुँदो रहेछ, अन्डरस्ट्यान्डिङ गर्ने चलन हुँदो रहेछ। र आफ्नो अनुकूल हुँदाखेरि त्यो जेन्टलमेन अग्रिमेन्ट भयो, प्रतिकूल हुने बित्तिकै त्यसलाई नमानिदिने स्थिति छ। फेरि त्यो मैले जेन्टलमेन अग्रिमेन्ट गर्दाखेरि त्यहाँ फेरि अरू कुनै चिज त्यो केन्द्रबिन्दुमा आउँदैन। केन्द्रबिन्दुमा के छ भन्दाखेरि मैले कति दिन, कति महिना, कति वर्ष प्रधानमन्त्री चलाउन पाउने, मैले चाहिँ कुन प्रदेशको कहाँनिर कति दिन मुख्यमन्त्री पाउने,
मैले कतिवटा राजनीतिक नियुक्ति प्राप्त गर्ने, मैले संवैधानिक नियोग आयोगहरूमा चाहिँ नियुक्ति गर्दाखेरि कति पाउने, राजदूतहरूको नियुक्तिहरूमा मैले भागभन्डा कति पाउने, न्यायालयमा न्यायाधीशको भागभन्डा कति पाउने भनेर एउटा हिसाब किताब गरेर ब्यालेन्स सिट लिएर बस्नुहुन्छ र त्यसमा तलमाथि हुने बित्तिकै फेरि त्यो के हुन्छ भने सो कल जेन्टलमेन एग्रिमेन्ट उहाँहरूले फालिदिइहाल्नुहुन्छ, डस्टबिनमा गइहाल्छ। सरकारमा सामेल हुनुभयो 8 दलमा, अनि मैले यो सघाएँ। अनि अहिलेको जुन स्थिति छ, मैले भने नि कि अब यसले स्थिरता दिन्छ, यसले चाहिँ स्थायित्व दिन्छ, यसले अब सुशासन त धेरै परको विषय हो, यसमा त मैले होइन मैले भने नि मैले स्थिरता भएपछि एक स्टेप अगाडि त मैले भने जस्तै सुशासन नि पहिले त स्थिरता हुनु पर्यो, स्थायित्व हुनु पर्यो, त्यसपछि त्यो सरकारले त्यो नेतृत्वले तपाईको चाहिँ सुशासनको परिकल्पना गर्न सक्छ, त्यसमा चाहिँ एउटा मिहिनेत गरेर एउटा टिम बनाएर चाहिँ त्यो काम गर्न सक्छ। त्यसैले शुभेच्छा व्यक्त गर्छु। तर मर्निङ सोज दि डे भने जस्तै हाम्रो जुन पास्ट हिस्ट्री छ त्यो त्यति राम्रो छैन, त्यसैले यो हुन्छ भन्ने कुरामा म चाहिँ अलिकति कमै विश्वस्त छु। किन भन्दाखेरि यो गणितीय संख्या जुन संसदभित्रको छ, संविधानले गरेको परिकल्पना छ। अब अहिले नै तपाईको के भनिएको छ भने अहिले धारा 76 को 2 अन्तर्गत सरकार निर्माण भयो। अब यो सरकार केही गरी तपाईको अल्पमतमा गयो अथवा यसको प्रधानमन्त्री फेरिनु पर्यो भने कतिपय साथीले के भन्छ भने स्वतः चाहिँ तपाईको 76 को धारा 3 मा जान्छ, भनेको लार्जेस्ट दलले प्रधानमन्त्री पाउँछ। त्यो भन्छ नेपाली कांग्रेसले फेरि पाउने, अब जसले पाए पनि अब त्यो एउटा देखिन्छ। अर्कोतिर फेरि के भन्छ भने कानुनविदहरू, संवैधानिक कानुनको चाहिँ जानकार जानिफकार साथीहरूले के भनिराख्नु भएको छ भने त्यस्तो होइन, धारा 76 को 2 मा सम्भावना हुन्जेलसम्म त्यही भएर निकास निस्किनु पर्छ, त्यसपछि मात्रै भने जस्तो। यसले हेर्दाखेरि मैले तपाईलाई कहाँनेर भनौँ भने बहुदलीय व्यवस्था, दलीय प्रतिस्पर्धा, दलमा चाहिँ राजनीतिक दृष्टिकोण, फन्डामेन्टल डिफरेन्सेसहरू, सैद्धान्तिक बहसहरू, सिद्धान्तको आधारमा भएको डिफरेन्सेसहरू, आर्थिक रूपान्तरणको एजेन्डाहरूमा चाहिँ बहस गरेर डिफरेन्सेसहरूलाई कसरी अकोमुलेट गरेर अगाडि बढ्ने भन्ने कुरा त देखिँदैन नि त यसो सरस्वती हेर्दाखेरि। त्यसैले यो निरन्तरतै पायो भने पनि यसले चाहिँ तात्विक फरक ल्याउँछ नेपाली जनताको लाइफमा भन्ने कुरो चाहिँ म देख्दिनँ। किन साबित हुन सक्दैन, गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि मैले तपाईँलाई भने नि यही पात्रहरू हुनुहुन्छ नि जो चाहिँ 5-5 पटक प्रधानमन्त्री भइसक्नुभयो, 3-3 पटक भइसक्नुभयो, एक पटक भइसकेर फेरि दोस्रो पटक हुनलाई सहमति गर्न खोज्दै हुनुहुन्छ। काम गरेको ढर्रा त्यही हो, उहाँहरूको उमेर हद पुगिसक्यो। अब एकदम यु टर्न ल्याएर चाहिँ म सबै गर्छु भनेर चाहिँ नि तपाईँको त्यो परिस्थिति आउँछ, नयाँ सिराबाट काम गर्न सक्छु, नवीन सपनाहरू म देख्न सक्दछु। विकृतिको चाङमा उहाँहरू बसिराख्नु भएको छ। किन यो विकृति आउनमा 30 वर्षदेखि 40 वर्षदेखि जुन यो विकृति विसङ्गति जुन भएको छ त्यसको नायिकै नै उहाँहरू हो। त्यसपछि त्यो माथि अहिले उहाँ आफै बसिराख्नु भएको छ। त्यसको अगेन्स्टमा काम गर्छु भनेर खोज्यो भने त फेरि त्यो चाङबाट डर गर्लाम गुर्लुङ गरेर कहाँ खाल्टोमा पर्नुहुन्छ ठेगान छैन। त्यसैले यसो हेर्दाखेरि म त खालि केमा मात्रै म आशावादी छु भने कमसेकम यो चलोस्, यो सरकार नवीन कुराहरू गर्न नसके पनि, रेडिकल चेन्जेसहरू ल्याउन नसके पनि यसले कमसेकम निरन्तरता दियोस्, 5 वर्षसम्म यो शासन सत्ता चलाएर देखाइदियोस्। त्यसमा हामी भर्तेक गर्नुपर्छ र मैले यही सुझाव चाहिँ पार्टीभित्र पनि दिन्छु। जहाँसम्म तपाईँले लोसपा किन सरकारमा गयो भन्ने विषय उठाउनु भयो, मैले तपाईँलाई भनौँ अहिले हामी सरकारमा गएको होइन। सुशीलजी प्रधानमन्त्री हुँदादेखि आजसम्म हामीले सबै प्रधानमन्त्रीजीहरूलाई भोट दिने गरेका छौँ र भोट दिएर हामी चाहिँ प्रतिपक्ष बेन्चमा बस्छौँ र हामीले उपहासको चाहिँ एउटा बनाइन्थ्यो कि भोट दिएर कसरी प्रतिपक्षी बन्नुभयो भनेर भन्थ्यो। आज यसको अभ्यास त रिसेन्टली नेपाली कांग्रेस सबभन्दा ठुलो दलले पनि गर्न पुग्यो हैन। हामीले चाहिँ यो प्रेजिडियम सिस्टम ल्यायौँ, हामीले उपहासको चाहिँ उ बनायो, तर त्यसको कपी चाहिँ राप्रपाहरू लगायतको पार्टीहरूले पनि गरे, यो नेकपाले पनि गरे, 2टा अध्यक्ष राखेर। सो मलाई के लाग्छ भने हामीले त्यति बेला सोचेको कुराहरू कि सरकारले हामीले किन मत दिन्छौँ भन्दा यो सरकारसँग हामीले हाम्रो मधेस आन्दोलन, थरोट आन्दोलन, आदिवासी जनजाति आन्दोलन, शिल्पी आन्दोलनसँग रिलेटेड मुद्दाहरू छ। केही मुद्दाहरू कार्यपालिकाले गर्न सक्छ। त्यसैले सरकारले हामीले मत दिइसकेपछि सरकारले हाम्रो मुद्दाहरूको चाहिँ सम्बोधन गरोस् जुन कार्यपालिकाको माताहतमा पर्छ। सरकारमा सहभागी हुने कुरो त हामीले 2072 यता त गरेकै छैनौँ, त्यो हाम्रो प्राथमिकतामा परेको छैन।
अपवाद जुन केपी शर्मा ओलीजीको 18 दिनको सरकारमा हामीले सहभागी भयौँ। तपाईले गुण लगाउनु भएको छ कहिले नेपाली कांग्रेसलाई कहिले नेकपा एमाले बेला बेलामा अब यस्तो देखिन्छ। तर यसको सँगसँगै के छ भने उहाँहरूले गुण तिर्नुपर्ने भनेको पार्टी भन्दा पनि हाम्रो नेता भन्दा पनि उहाँहरूले जनताको गुण चाहिँ तिर्दिनु पर्ने हो। हाम्रो जननिर्वाचित सांसद जेलमा छ, हाम्रो साथीभाइहरूमाथि मुद्दा लागेको छ, जुन एजेन्डा हामीले नागरिकताको एजेन्डा हामीले उठायौँ, संसदले पास गर्यो, अप्पर हाउस लोवर हाउसले, राष्ट्रपति महोदय कहाँ गएर त्यो चाहिँ थन्किएको छ। यो चिजहरूमा न्याय होस् भनेरै हामीले चाहिँ नि यो सरकारलाई पनि समर्थन पनि दियौँ हैन, मत पनि दियौँ, पहिले पनि गर्दै आएको हो। अब जहाँसम्म तपाईँले सरकारमा सहभागी हुने सवाल छ, यो चाहिँ अहिले यो विषय उठेको होइन। तर के म चाहिँ यहाँ भन्न चाहन्छु भने हामी त चुनाव तकाको जुन गठबन्धन थियो नि, हामी त त्यहीँ छौँ त, नेपाली कांग्रेसले नेतृत्व गरेको गठबन्धनमै छौँ त हामी। त्यसैले त्यो त नेचुरल एउटा चाहिँ सरकार गठबन्धन ब्युटी हो र हामी त त्यसको सदस्य नै थियौँ, त्यसको एउटा पात्र नै थियौँ। त्यस हिसाबले पनि हाम्रो पार्टी त्यहाँ छ। अब नयाँ गठबन्धनको सरकार निर्माण भइसकेपछि त स्वाभाविक हो कि ठुला पार्टीले साना पार्टीलाई मिच्ने हेप्ने, यो त संसारको नियम हो। यसलाई मैले दया गरिदिनुहोस् भनेर म पछिल्लो पुस्ताको सायद मान्छे भएको हुनाले दया गरिदिनुहोस् भनेर म भन्न चाहन्न। यो त दुनियाँको नियम छ। हेर्नुहोस् अमेरिकाले किन सुपर पावर छ अमेरिका भन्दाखेरि उसको जिडिपी इकोनोमिक स्ट्रेङ्थ चाहिँ संसारमा सबभन्दा ठुलो छ, उसको डिफेन्सको स्ट्रेङ्थ सबभन्दा ठुलो छ, उसको इन्टेलेक्चुअल क्यापेबिलिटी सबैभन्दा स्ट्रङ छ। त्यस्तै अब त्यो ठुलोले सानोलाई भने जस्तै अब हामीले आफ्नो इनर्जी आफ्नो चाहिँ स्ट्रेङ्थ बढाउनु पर्ने हो। त्यसैले लोसपा अहिले सरकारमा साइज त खुम्चिँदै गएको छ नि तपाईहरुको, हेर्नुस् त। हैन, यस्तो छ, यो परिवर्तनकारी शक्तिहरूको साइज चाहिँ खुम्चिँदै गएको भयो। त्यसको कारण के भयो भने परिवर्तनकारी शक्ति जस्तै हेर्नुस् न, नेकपा माओवादी 2064 सालमा सबैभन्दा लार्जेस्ट पार्टी भएर सरकार एक प्रचण्डजीले चलाउनु भएको थियो, आफ्नै कारणले छोडेर जानुभयो, राजीनामा दिनुभयो। त्यसपछिको अहिले नेकपा माओवादीको अवस्था हेर्नुस्, किन भन्दाखेरि त्यसमा पनि काम गर्ने त्यो आन्दोलनमा हुँदाखेरि जनयुद्धमा हुँदाखेरिको एजेन्डा र काम गर्ने तौर तरिका नेताहरूको जीवनशैली चाहिँ मिलेन। त्यस्तै मधेस केन्द्रित राजनीतिक दलहरू खास गरिकन उपेन्द्रजीले नेतृत्व गरेको र मान्य महन्त ठाकुरजीले नेतृत्व गरेको शक्ति 64 देखि 70, 70 देखि 74 सम्म आउँदाखेरि हामीले त धेरै बल गरेर एउटा साइजेबल ठाउँमा हामी थियौँ। तर हामी पछिल्लो समयमा के भयो भने तपाईँले भने जस्तै कहिले नेपाली कांग्रेससँग देखिने, कहिले नेकपा एमालेसँग देखिने, तर हाम्रो त हाम्रै कलर हुनुपर्ने थियो। हाम्रो आफ्नै चरित्र हुनुपर्ने थियो र हुन्थ्यो पनि, रूप देखिएन अथवा देखिए पनि त्यो जनतामा त्यो किसिमले जान सकेन। त्यसले गर्दाखेरि हाम्रोमा पनि केही विकृति विसङ्गतिहरू भए, हामीले पार्टीलाई चाहिँ टुटफुटमा जानुपर्ने स्थिति आयो, सङ्घीय सत्ताको चाहिँ हामीले शिकार भयौँ। यो चिजहरू चाहिँ छ। अब यो पछिल्लो लोसपाको साइजको तपाईँले कुरा गर्दाखेरि हामीले त्यो चुनाव तका पार्टी खोलेको थियौँ, राम्रोसँग हामी जान सकेनौँ। हाम्रो 17 जना सङ्घीय संसद थियो, हामीले निर्वाचनै जम्मा 10 ठाउँमा लड्यौँ सङ्घीय संसदमा। प्रदेशमा हाम्रो चाहिँ पहिले 32 ठाउँमा लडेको थियौँ 74 सालमा, 28 ठाउँमा लडेको थियौँ। यसपालि हामी लड्दाखेरि 16 ठाउँमा लड्यौँ चुनाव। त्यसले गर्दाखेरि पार्टी चाहिँ रूपान्तरण र नयाँ सिराबाट सुरुवात गर्नेमा हामी लागेको हुनाले यो नम्बर साइज चाहिँ यसले चाहिँ लोकसभाको स्ट्रेङ्थलाई चाहिँ रिफ्लेक्सन गर्दैन। किन भन्दाखेरि हामीले मात्रै माग्न गएनौँ, मेचीदेखि महाकाली हाम्रो सङ्गठन थियो। तर मधेसमा जस्तो कि लोकसभा भनौँ, जसपा भनौँ होइन, अरू पार्टीको चर्चा गर्ने हो भन्दा पनि सिकिरातको पार्टीले त सबैलाई ढाल्दिनु पनि त, हेर्नुहोस् त। त्यस्तो छैन, यो तपाईँहरूले राष्ट्रिय पार्टी बन्न सफल होइन। यस्तो छ, तपाईँहरूले अलिकति गलत सूचना प्राप्त गरिराख्नु भएको छ अथवा त्यो नजिकबाट निहाल्न सकिराख्नु भएको छैन। सीके रावजीको पार्टी भन्दा अहिले पनि तपाईँ मधेसको पार्टीको स्ट्रेङ्थ हेर्नुहुन्छ भने त जसपा लार्जेस्ट फोर्स हो। यदि रिजनल पार्टीको हिसाबले हेर्नुभयो भने, आधार क्षेत्रको हिसाबले हेर्नु भने जसपा पनि राष्ट्रिय पार्टी नै हो। सांसदको सङ्ख्या पनि जसपाकै ठुलो छ। अब सीके रावजीले त्यो थ्रेसहोल्ड कटाएको हुनाले उहाँको सांसदको सङ्ख्या प्राविधिक रूपले बढ्यो। समानुपातिकमा उहाँले कामै गर्नुभएको थियो। उहाँको पार्टीको के थियो भने प्रत्यक्ष निर्वाचनमा जितेर आउने सम्भावना कम भएको हुनाले 2 वर्षदेखि लास्ट 1.5 इयर्सदेखि चाहिँ उहाँले समानुपातिकमा धेरै मिहिनेत गरेर पार्टी स्ट्राटेजिक ढङ्गले अगाडि गएको थियो। उहाँहरूले त्यो कटाउनु भयो, त्यो शुभकामना पनि छ। त्यस हिसाबले सिट सङ्ख्या बढी भयो। प्रत्यक्ष निर्वाचित सिटहरू हेर्नु भने त लोकसभाको आफ्नो आधार क्षेत्र छ र मैले तपाईँलाई भने नि लोकसभाले निर्वाचन लड्दाखेरि
नै केही चाहिँ हामीले टेक्निकल तर ओझेलमा पार्यो नि यसपटकको निर्वाचनमा सिकिरातको पार्टीले त यसो हेर्ने भने त्यस्तो छैन। यसलाई हामीले कसरी लिनुपर्छ भने हामी त लडेर मल्टी पार्टी सिस्टम ल्याएको हो नि त। हामीले संहिताको लडाईँ लड्दै गर्दाखेरि, हामीले समानुपातिक समावेशिताको लडाईँ लड्दै गर्दाखेरि, हामीले मिश्रित निर्वाचन प्रणालीको लडाईँ लड्दै गर्दाखेरि, हामीले गणतन्त्रको लडाईँ लड्दै गर्दाखेरि त सीके रावजी त अमेरिकामा पैसा कमाइराख्नु भएको थियो नि त। उहाँ त हि वाज नो मोर इन नेपाल। र हामी त अझ संहिताको लागि आन्दोलन गर्दाखेरि, तेस्रो मधेस आन्दोलन गर्दाखेरि उहाँहरूले त संहिताले यो केही पनि गर्दैन, यसले देशको निकास दिँदैन, मधेसीको समस्याको हल गर्दैन भनेर त छुट्टै देश बनाउन खोज्नु भएको पार्टी हो नि त। त्यसैले मेरो भनाइ चाहिँ के छ भने राजनीतिक एजेन्डा चाहिँ हामीसँग छ, राजनीतिक लिगेसी चाहिँ हामीसँग छ। र हामीलाई खुसी के लागेको छ भने हामीले बनाइदिएको ग्राउन्डमा आज सीके राउतजी गोल हाल्न सफल हुनुभयो। गोल हाल्न मात्रै होइन, उहाँ चाहिँ आउनुभयो, यसलाई स्वीकार गर्नुभयो कि संहिता नै अन्तिम सत्य हो, समानुपातिक समावेशिता नै यो सबैभन्दा ठुलो औजार हो राष्ट्रियको चाहिँ नि त्यो अनुहारलाई चाहिँ तपाईँको समावेशी बनाउनलाई। गणतन्त्र नै सबैभन्दा अन्तिम हो भनेर त उहाँले स्वीकार गर्नुभयो नि त। त्यसैले उहाँ हाम्रो एजेन्डामा स्वीकार गरेर यहाँ आउनुभयो, चुनाव लड्नुभयो, दलले उहाँलाई, जनताले उहाँलाई मत दियो, स्वागत योग्य विषय हो। मधेसी जनताको लागि पार्टी चाहिँ कुन चाहिँ पार्टी हो त्यसो भए? यस्तो छ हेर्नुहोस्, यो हामीले गरेको होइन, काठमाडौँमा बसेको ठुला पार्टीहरू त भए नि। मैले तपाईँलाई भन्छु, काठमाडौँमा भएको ठुला पार्टीहरूको पण्डितजीहरू, बाहुन बाजेहरूले नै हामीलाई मधेसवादी भन्दै भन्दै हामी मधेसवादी दल भएको हो। संविधानले गरेको परिकल्पनामा त लोकसभा पनि राष्ट्रिय पार्टी थियो, जसपा पनि राष्ट्रिय पार्टी थियो। गत निर्वाचनमा पनि लोकसभाको साथीहरू नर्थको अरू प्रदेशहरूमा पनि चुनाव लड्यौँ हामीले, होइन, त्यहाँ पनि लड्यौँ। त्यसैले एजेन्डाको हिसाबले, लोकतान्त्रिक पर्सपेक्टिभको हिसाबले भन्नुहुन्छ भने त्यसमा चाहिँ हेर्नुपर्छ। अब मधेसको पार्टी कुन भनेर तपाईँ हामीले यसरी भन्दै गर्दा त सबैभन्दा ठुलो सिट सङ्ख्या त नेकपा एमाले ल्याएको छ। प्रदेश 2 कै उदाहरण हेर्नुभयो भने तपाईँ, सांसद उहाँको 9 जना कि 10 जना सांसद छ, प्रदेशमा सबैभन्दा ठुलो दल हो। त गणितीय सङ्ख्यालाई मान्ने हो भने त नेकपा एमाले मधेस प्रदेशको चाहिँ जनताको पार्टी रहेछ भने त हामीले बुझ्नु पर्यो नि। यदि गणितीय सङ्ख्यालाई आधार मान्ने हो भने त्यहाँ त तपाईँले नाम लिएको विशेष मुद्दाहरू तपाईँको मधेसी जनताको थियो नि त उहाँहरूको, होइन? अनि तपाईँले त त्यो त तपाईँहरूले लामो समयदेखि मिडियामा हुनुहुन्छ, यत्रो अनुभवी पत्रकार हुनुहुन्छ, मैले देखिराख्नु भएको छ नि यो विषयहरू कसले उत्थान गरे, कसले यहाँसम्म बोकेर नागरिकका कुराहरू गर्नुभयो तपाईँहरूले, हैन? 2064 सालमा अधिकारको कुरा गर्नुभयो। 2064 सालमा तपाईँको 8 बुन्दे सहमति भारतको रोभरमा स्वर्गीय गिरिजाबाबुसँग तपाईँको हामीले नगरेको भए मधेसको अथवा मधेस लगायत अन्य उत्पीडनमा परेको चाहिँ नै समाज, होइन, वर्गको चाहिँ नै राजनीतिक एजेन्डै थिएन नि त यो देशमा। 12 बुन्दे शान्ति सम्झौता, हैन? अझ 12 बुन्दे कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट जुन भयो, त्यसमा तत्कालीन हाम्रो नेपाली काङ्ग्रेसको नेताको रूपमा हाम्रो पार्टीको आदरणीय अध्यक्षजी लामो समय भारतमा रहनुभयो र उहाँले चाहिँ नि यो सबैमा योगदान दिनुभयो। र उहाँले के भन्नुभयो भने इफ आई निड टु चुज कोट अन कोट राजा र चाहिँ नि प्रचण्डमा मैले चुज गर्नु पर्यो, म प्रचण्डलाई चुज गर्छु भन्नुभयो। किन प्रचण्ड चाहिँ जनता हो, जनताको लागि काम गरेको छ, जनताको बिचमा छ। प्रचण्डले जतिसुकै चिज डिमान्ड गरे पनि त्यो जनताको घरदेलुमा पुग्छ, जनता सशक्त हुन्छ। त राजाको कुरा मान्दाखेरि त राजाले अधिकार खोज्ने हो। त्यसैले उहाँले एउटा निर्णायक र तपाईँको चाहिँ नि त्यो शान्ति सम्झौता गराउनमा, तपाईँको चाहिँ नि त्यो मिलिसियालाई क्यान्टोनमेन्टमा ल्याउने निर्णयमा उहाँले हिस्टोरिकल भूमिका खेल्नु भएको छ। त्यसैले यो पात्रहरू, मधेस आन्दोलन त हामीले गरेको हो नि। मधेस आन्दोलन, प्रथम मधेस आन्दोलन हुँदाखेरि के परिस्थिति थियो, होइन? त्यति बेला तपाईँको चाहिँ प्रचण्डजीले भनिराख्नु भएको थियो कि YCL र सेना लगाएर मधेस आन्दोलन दबाउनुपर्छ भनेर। त्यो परिवेशमा जुन पार्टीहरूले सङ्घर्ष गरे त्यो चाहिँ तपाईँको 62-63 को जनआन्दोलन पश्चात हामी 62-63 को जनआन्दोलनमा यहाँ सङ्घर्ष गऱ्यौँ। त्यो सकिने बित्तिकै उपेन्द्रजी लगायतको चाहिँ नि हामी सबै उता मधेस आन्दोलनमा गयौँ, होमियौँ भन्दाखेरि त त्यो उपेन्द्रजी मधेस आन्दोलनको नायकको रूपमा उभिएर आउनुभयो, यत्रो ठुलो नेताको रूपमा आज देशमा स्थापित हुनुहुन्छ। महन्त ठाकुरजी
सरकार छोडेर त्यो वार्ता त्यो त्यतिखेर सशस्त्र सङ्घर्षमा रहेको सबैलाई वार्तामा ल्याउनु भयो, सांसद पद प्रत्याग गर्नुभयो, मन्त्री पद प्रत्याग गर्नुभयो, राष्ट्रपतिको पनि अवसर आउँदा उहाँले त्याग गर्नुभयो र 64 सालको निर्वाचनमा भाग लिनुभयो र तपाईँको चौथो ठुलो शक्ति बनेर संसदमा आउनुभयो भन्दाखेरि त यो पात्रहरूको भूमिका अथवा यो दलहरूको भूमिकालाई त नकार्न सकिँदैन नि। त्यसैले मैले तपाईँलाई के भन्दैछु भने त्यही केपी ओलीजी हुनुहुन्छ, उहाँ मलेटबाट चाहिँ फर्केर आउनु पर्यो, 5-5 जना चाहिँ मधेस आमाको सन्तानले शहादत दिनुपर्ने स्थिति आयो। त्यसैले लोकतन्त्रमा मल्टी पार्टी सिस्टममा गणित यो संसदको सांसदको संख्याले मात्रै त्यो रिफ्लेक्सन दिन्छ भन्ने चाहिँ हामीले सोच्नु भएन। यदि त्यसले रिफ्लेक्सन दिने हो र त्यसले नै तपाईँको परिवर्तन ल्याउने हो भने त 2047 साल यता 48 सालदेखि हामीले कयौं सरकार बनायौं त। हरेक वर्षमा एकपटक प्रधानमन्त्रीको शपथ ग्रहण हुने देश हो कि यो एभरेजमा। यो 28-29 वर्षमा 27 पटक प्रधानमन्त्रीको शपथ ग्रहण भइसक्यो यो देशमा। भने कति राम्रो अभ्यास हामीले गरेको छौँ त्यसैबाट बुझिन्छ। त्यसैले हामीले गणितीय संख्या भयो भनेर एकदमै धेरै मखलेल हुनुपर्ने स्थिति छैन, अथवा त्यो नै अन्तिम सत्य हो भनेर चाहिँ स्वीकार गर्नु भएन। सवाल के हो भने देशभित्र रहेको 4 किल्लाभित्र रहेको नेपाली नागरिकहरू र नेपाल आमालाई माया गरेर विदेशमा जीविकोपार्जन गर्न बाध्यतावश जानुभएको नेपालीहरू त्यो साझा भावनाले हामीले कसरी चाहिँ राज्य सञ्चालनको उसमा चाहिँ लिएर आउने र नागरिकको जीवन स्तर कसरी उकास्ने र त्यसको चाहिँ तपाईँको जीवनशैलीमा रूपान्तरण, तात्विक रूपान्तरण कसरी ल्याउने र सबैको यो देश हो भनेर चाहिँ कसरी चाहिँ हामीले महसुस गराउन सक्ने, त्यस प्रकारको पो शासन व्यवस्थाको खाँचो छ त। त्यहाँ खालि गणितीय संख्या पुर्याएर प्रधानमन्त्री त बनिराख्नु भएको छ त साथीहरू, कतिपटक बनिसक्नुभयो। अब ठिक छ, म राष्ट्रपतिकै चर्चामा फर्किन चाहन्छु। तपाईँले चाहिँ महन्त ठाकुरलाई राष्ट्रपतिको लागि धेरै दलसँग सहमति छलफलको लागि पनि जान्नुभयो, तर अन्ततः ब्याक हुनु पर्यो हैन? यो कसरी भयो? यो ब्याक होइन, यो यसलाई कसरी लिनुपर्छ भने हामीले के महसुस गर्यौं भने प्रधानमन्त्रीजीले राष्ट्रिय सहमतिको उम्मेदवार हुनुपर्छ भनेर व्यक्ति चाहिँ राष्ट्रपति हुनुपर्छ भनेर उहाँले निर्णय नै गरेर बोल्न थाल्नुभयो, सबै ठाउँमा जानुभयो र उहाँले इशारा के गर्नुभयो भने ठुलो पार्टीको चाहिँ अथवा नेतृत्वदायी पार्टीको चाहिँ नै ठुलो नेताहरू, वरिष्ठ नेताहरू, अध्यक्षहरू, महामन्त्रीहरू राष्ट्रपति हुँदाखेरि मैले विगतमा दुःख पाएको छु र उहाँले प्रथम कार्यकालमा डाक्टर रामवरणजीतिर इशारा गर्नुभयो, अहिलेको कार्यकालमा चाहिँ विद्या भण्डारीजीतिर इशारा गर्नुभयो। अनि हामीले के लाग्यो भने माननीय महन्त ठाकुरजी लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष हुनुहुन्छ, त्यो सत्य हो, तर त्यसभन्दा बाहिर उहाँको व्यक्तित्व त राष्ट्रिय व्यक्तित्व हो, अन्तर्राष्ट्रिय व्यक्तित्व हो। उहाँले चाहिँ लामो समयदेखि यो देशमा 2015 सालदेखि राजनीतिक उसमा चाहिँ योगदान गर्दै आउनुभएको, 7-8 पटक मन्त्री हुनुभयो, उपसभामुख हुनुभयो, विगत 16 वर्षदेखि चाहिँ पार्टीको अध्यक्ष भएर काम गरिराख्नु भएको छ। तर उहाँ यस्तो व्यक्ति कि जसको चाहिँ दौतरी साथीहरूमा कसैसँग टिक्ता छैन। उहाँको जीवनशैली महात्मा जस्तो छ। उहाँले जुन समाजवादको चाहिँ सिद्धान्त अंगीकार गर्नुभएको छ, जीवन पनि त्यसरी नै बाँचिराख्नु भएको छ र यति लामो समय राजकाजमा सक्रिय सहभागिता हुँदाखेरि पनि उहाँले औँला उठाउने एउटा निर्णय कसैले बाहिर ल्याउन सकेन। यो सन्दर्भमा चाहिँ हामीले के लाग्यो भने उहाँ जस्तो व्यक्तित्व जसलाई चाहिँ साझा उम्मेदवारको रूपमा सायद प्रधानमन्त्रीले भन्न खोज्नुभएको अथवा त्यो खोजिराख्नु भएको पात्र उहाँ हुन सक्नुहुन्छ र उहाँको नाउँमा एउटा साझा सहमति बन्छ भने मात्रै उहाँलाई हामीले राष्ट्रपतिको उम्मेदवार बनाउँछौँ भनेको हो। खासमा माननीय महन्त ठाकुरजीको निर्णय भन्दा पनि हाम्रो पार्टीको निर्णय थियो र र्याङ्क एन्ड फाइल पार्टीको साथीहरूले चाहिँ यो विषयले हामी राष्ट्रमा के ल्याइदियौँ भने माननीय महन्त ठाकुर एउटा पात्र हुनुहुन्छ, यदि तपाईँहरूलाई साझा व्यक्ति चाहिएछ भने कुन कुन कारणले यो साझा व्यक्ति हुन सक्नुहुन्न कि त त्यो भन्नु पर्यो, होइन भने उहाँको नाउँमा सहमति जनाऊ र त्यो पात्रलाई पनि न्याय दिउँ र त्यो पदलाई पनि हामीले चाहिँ नै सम्मान गरौँ भनेर चाहिँ हामीले अगाडि सार्यौँ। त राजनीतिक कोर्स चाहिँ अर्को दिशामा गयो। सबै पार्टीसँग छलफल गर्नुभयो, नेपाली कांग्रेस, नेकपा एमाले गर्यो। अब त्यो छलफल गर्दै थियौँ, त्यसपछि हाम्रो मधेस केन्द्रीय राजनीतिक दलहरूसँग पनि संवादमा थियौँ हामी, नेताहरू सबैजना हुनुहुन्थ्यो, तर त्यो 1-2वटा दल बाँकी थियो। हामीले संवाद गर्दै गर्दाखेरि नयाँ कोर्समा यो गयो। नयाँ कोर्समा जाँदाखेरि चाहिँ नेपाली कांग्रेस सबैभन्दा ठुलो राजनीतिक दलको हिसाबले उहाँहरूले राष्ट्रपतिको दाबी गर्नुभयो, प्रचण्डजीले आफ्नो निरन्तरता खोज्नुभयो, त्यसो हिसाबले चाहिँ त्यहाँ गइयो र हामीले फेरि यो दलीय प्रतिस्पर्धामा उम्मेदवारी दिएर चुनाव लड्ने किसिमको वातावरण चाहिँ हामीले परिकल्पना पनि गरेको थियौँ मान्य महन्त ठाकुरजीको लागि।
र त्यो परिस्थिति पनि निर्माण भएन। त्यस कारणले चाहिँ यो चाहिँ रामचन्द्र पौडेलजीको चाहिँ समर्थक उहाँहरूले नै लेख्नु भएको त्यो फर्ममा हाम्रो आदरणीय अध्यक्षजी उहाँको समर्थक हुनुहुन्छ। भनेपछि रामचन्द्र पौडेल र सुभाष चन्द्र नेङमाङको प्रतिस्पर्धा हुने देखियो नि निर्वाचनमा। अब अहिले त उम्मेदवार त्यही दुईजना हुनुहुन्छ। रामचन्द्र पौडेल जित्ने आधार चाहिँ के देख्नुहुन्छ? यो त आधार खोज्नै पर्दैन नि। इलेक्टोरल कलेज छ, त्यसमा चाहिँ तपाईँको सङ्घीय संसद र प्रदेश संसदभित्रका सदस्यहरू मतदान गर्नुहुनेछ। हाम्रो स्पष्ट 32,000 लगभग मत हामीसँग छ। जित्नलाई 26,000 मत चाहिने हो, जितिहाल्नुहुन्छ नि। तपाईहरुलाई कतै डर छैन त्यसो भए रामचन्द्र पौडेलले जित्नु? अब के को डर हुन्छ? यो जनताको पनि चुनाव होइन, जनताको नेता सांसद भइसकेर सांसदले दिने निर्वाचनमा आफ्नो दलको आबद्धता छ, प्रस्तावक समर्थक भएर 8वटा दल त्यहाँ उपस्थित छ भन्दाखेरि त त्यहाँ फेरि डर कसरी हुन्छ? त्यहाँ पनि डर भयो भने त फेरि पात्रको हिसाबले हेर्ने भने सुभाष चन्द्र नेङमा अलि लोकप्रिय पात्र हुन्, योग्य पात्र हुन् भन्ने खालको चर्चा पनि भइरहेछ नि त। फेरि टिप्पणी नगरौँ, यस्तो छ, टिप्पणी नगरौँ। अब दुवैजना सम्मानित व्यक्तित्व हुनुहुन्छ। तपाईँले यो भन्दै गर्दाखेरि ठुलो अन्याय हुन्छ। अनि रामचन्द्र पौडेलजी भनेको त के भन्दाखेरि उहाँमाथि पनि त कसैले केही भन्न सक्ने ठाउँ छैन। नेपाली राजनीतिको दुवैजना सम्मानित व्यक्तित्व हुनुहुन्छ, त्यसमा शङ्का भएन। दुवैमा एकजना आउँदाखेरि तर पार्टी होइन, यस्तो छ, पार्टी प्रोफाइल उहाँको लिगेसी सबै हेर्नुहुन्छ। रामचन्द्र पौडेलजी सिनियर नेता हो, त्यो सुभाष चन्द्र नेम्बाङजीले पनि मान्नुहुन्छ। यद्यपि मैले उहाँको त्यो भाषा शैली शालीनताको म कायल छु सुभाष चन्द्र नेम्बाङजीको। तर सँगसँगै के छ भने अब यो दलीय प्रतिस्पर्धा हो, लिगेसीमा सिनियरै हुनुहुन्छ रामचन्द्र पौडेलजी राजनीतिक रूपले। त्यो देखिन्छ, पार्टीगत राजनीतिक रूपले पनि देखिन्छ, प्रोफाइलले पनि देखिन्छ। त्यसैले त्यो त्यस्तो तुलना गर्नु पर्दैन, त्यो उचित आउँदाखेरि मुलुकको लागि राम्रै हुन्छ, शुभ नै हुन्छ। अब हामीले परिकल्पना गर्छौँ शुभ। यस्तो छ, यो राष्ट्रपति पद भनेको त अलङ्कारिक पद हो नि, अर्नामेन्टल पद हो नि। हामीले धेरै अपेक्षा, पदको महत्त्व बुझेनौँ के, हामीले धेरै अपेक्षा गरिराखेको छौँ कि यो राष्ट्रपति पदबाट। यो चाहिँ फेरि नराम्रो विषय हो नि त। संविधानले गरेको परिकल्पना अनुसार राष्ट्रपतिको प्रथम सल्लाहकार भनेको देशको प्रधानमन्त्री हो, सल्लाहकार समूह भनेको क्याबिनेट हो। भन्दाखेरि त राष्ट्रपतिले के गर्छ? के पनि गर्दैन। राष्ट्रपतिले इमान्दारीका साथ संविधानको अभिभावकत्व ग्रहण गर्ने हो र कार्यकारीले ल्याएको निर्णयहरूलाई अनुमोदन गर्ने हो। योभन्दा धेरै फेरि हामीले अपेक्षा गर्यौँ भने त उहाँ अमेरिकाको कार्यकारी राष्ट्रपति जो बाइडेन त होइन नि उहाँ। त्यसैले हामीले यो अनावश्यक रसाकसी गर्दैछौँ। त्यो पदमा बसेको व्यक्तित्व देशी विदेशीको पनि आँखा लाग्यो नि राष्ट्रपतिको लागि। यो डिजाइन त विदेशीको हो, रामचन्द्र पौडेललाई उम्मेदवार बनाउनु राष्ट्रपतिमा, त्यो खालको पनि छ नि। अब त्यस्तो चाहिँ क्याटेगोरिकली भन्न गाह्रो छ होइन। किन भन्दाखेरि अब विदेशीको डिजाइन भए नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल बनाइदिने पनि उहाँहरूकै डिजाइन होला। विदेशीको डिजाइन भए रामचन्द्र पौडेललाई आज यो लामो तपाईँको 50 वर्षको राजनीतिक करियरमा लिएर आउँछु, त्यसपछि यसलाई बनाउँछु भने 50 वर्षदेखिको डिजाइन हुनु पर्यो। विदेशीको डिजाइन हुने भए यो चाहिँ नेपाली काङ्ग्रेस पार्टीभित्र उहाँको नाउँ कसरी अनुमोदन भयो? त्यसैले मलाई यस्तो अपेक्षा हुन सक्छ, सद्भाव हुन सक्छ, लामो समय राजनीति यस्तो विषय हो नि। तपाईँको घरमा म पाहुना भएर गइसकेपछि मैले त्यहाँ के खाने, कहाँ बस्ने, के बोल्ने, यो सबै कुरो त तपाईँमा निहित हुन्छ, कन्ट्रोल तपाईँमा निहित हुन्छ। तपाईँले आफ्नो ठाउँ छोड्नुभयो भने त मैले जे गरे पनि भयो। त्यसैले मेरो भनाइ के छ भने जियो पोलिटिकल उसमा इन्टरनेसनल अहिले जुन रिलेसन्स छ त्यसभित्र नेपाल एउटा महत्त्वपूर्ण देशको रूपमा रहेको छ। लार्जेस्ट दुईटा ठुलो शक्तिशाली एटोमिक पावर भएको कन्ट्रीको बिचमा हामी छौँ। थर्ड तपाईँको समुद्र, 7 समुद्र पारी भन्छ नि, त्यहाँको देशहरूसँग पनि हाम्रो मित्रता छ। यस्तो अवस्थामा हामीले हाम्रो निर्णय हामी आफ्नै ढङ्गले लिनुपर्छ। सुझाव सल्लाह सद्भाव राख्नेहरू त थुप्रै हुन्छन्, सुन्नु पनि पर्छ, ग्रहण पनि गर्नुपर्छ। के ग्रहण गर्नुपर्छ भन्दा त्यो सुझाव सल्लाह ग्रहण गरौँ जुन ग्रहण गर्दै गर्दाखेरि नेपालीको शिर उच्च हुन्छ, नेपाली जनताको जीवनशैलीमा रूपान्तरण आउँछ, नेपालको विकास हुन्छ, नेपालको राष्ट्र र तपाईँको स्वाधीनता स्वाभिमान अक्षुण्ण रहन्छ, राष्ट्रिय अखण्डता कायम रहन्छ। कुनै पनि पार्टीको यो सिद्धान्त विचार मूल्य मान्यता छैन नि त तपाईँले भनिरहँदाखेरि। यो पछिल्लो समयमा हाम्रो देश अलिकति कमजोर अवस्थामा छ, यो म स्वीकार छु। कसरी कमजोर अवस्थामा छ भने
थाहा पाएर अथवा नपाएर यो पोस्ट कोभिड पछि हाम्रो इकोनोमिक रिफर्म्स हामीले साइन्टिफिकली गर्न सकेनौँ, त्यो हाम्रो प्राथमिकतामा परेन र अहिले जुन आर्थिक विश्वको जुन आर्थिक मन्दीतिर गइराखेको छ त्यसको असर हाम्रो देशमा पनि पर्छ, किन जब अवसरहरू हामी गुमाउने सम्भावनाहरू बढ्दै गएको छ। इतिहासमै सबैभन्दा कम राजस्व उठेको आर्थिक वर्ष यो हो अहिले तपाईसँग मैले बोल्दै गर्दाखेरि यो अवस्था छ। फाइनेन्शियल सेक्टर्सहरू अर्गनाइज्ड भयो भनेर हामीले गौरव महसुस गर्थ्यौँ, किन भन्दाखेरि थुप्रै ब्याङ्कहरू थियो, फाइनेन्शियल इन्स्टिट्युसन्सहरू राम्रोसँग काम गरिरहेको थियो भन्ने हामीलाई लाग्थ्यो। पछिल्लो 4-5 वर्ष अथवा 1 दशकको चाहिँ नि डेभलपमेन्ट हेर्नु हो भने कस्तो देखिन्छ भने कोअपरेटिभहरू चाहिँ धाराइसीको अवस्थामा गइसक्यो, माइक्रो फाइनेन्सहरू चाहिँ जनताले चाहिँ नि आत्महत्या गर्न बाध्य भएको अवस्थामा पुर्याइसके, ब्याज दर चाहिँ तपाईँको ब्याङ्कहरूकै नामै लिएर भन्दाखेरि पनि तपाईँको 8%मा लिएको ब्याजलाई 16%सम्म पुर्याइसके। एक्सटर्सन जस्तै टर्चर गर्छ तपाईँको चाहिँ नि पैसा उठाउनलाई, फ्याक्टरिङ भन्छ, मान्छे पठाएर गुन्डा पठाएर भोलि पैसा दिएन भने तिम्रो यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर धम्काएको छ। प्राइभेट ब्याङ्कमा पनि लघुवित्त होइन, मैले ठुलो ब्याङ्कको कमर्सियल ब्याङ्कको मैले तपाईँलाई कुरा गर्दैछु। कमर्सियल ब्याङ्कहरूले मधेसको 20वटा जिल्लाको अवस्था कस्तो छ भने यो उहाँहरूले सुनोस् यो मेरो भनाइ कि ब्याङ्कहरूले त्यहाँ लोन प्रवाह गर्दाखेरि जस्तै 1 लाख लोन चाहिँ सेवाग्राहीले प्राप्त गर्यो भने उसको हातमा चाहिँ 95,000 रुपियाँ मात्रै पाउँदो रहेछ त्यो ब्याङ्क काउन्टरमा। 5,000 रुपियाँ त त्यही भित्रको त्यो म्यानेजरदेखि लिएर त्यो गरिदिने एजेन्टसम्मले खाइसकेका हुन्छ। भनेपछि त तपाईँ कति ठुलो त्यो भ्रष्टाचार छ भने त्यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ। एउटा ब्रान्च म्यानेजर चाहिँ भएर ब्याङ्कको म्यानेजर भएर चाहिँ 20 जिल्लाको चाहिँ त्यो सानो सानो टाउनमा काम गरेको छ भने उसले काठमाडौँमा तपाईँको 5 वर्षभित्र 2टा घर किनेको छ यस्तै काम गरेर, होइन? त्यो चाहिँ सर्भेलेन्स खोइ त। अर्को कुरा ब्याङ्कहरू चाहिँ धनी भक्को भइ गर्ने, ब्याङ्कहरूले आफ्नो मुनाफा लाभांश वितरण गर्दाखेरि 33% मुनाफा भयो, 28% मुनाफा भयो, 35% मुनाफा भयो भनेर भनिराख्ने, अनि ब्याङ्कभित्र जुन सेवाग्राही छ त्यो चाहिँ गरिब भइराख्ने भन्दाखेरि कहिलेकाहीँ ब्याङ्कको पनि मुनाफा घट्न सक्छ नि त। ब्याङ्कले के भन्न सक्छ भने यो आर्थिक वर्षमा मन्दी भयो, बोनस मात्रै खानुपर्छ भन्ने छैन नि। मैले भने नि, मैले त्यही मेरोमा आउँदैछु। म त फाइनेन्शियल उसमा अध्ययन गरेको व्यक्ति पनि हुँ, धेरै यसमा कुनै दिन अरू दिन बहस गर्न। तर कमसेकम ब्याङ्कले के गर्न सक्छ भने अहिले आर्थिक मन्दी छ, हाम्रो देशमा आर्थिक समस्या छ, नेपालको ब्याङ्किङ एसोसिएसन बसेर तपाईँको एउटा निर्णय त उनीहरू पनि गर्न सक्छ नि। पहिले 35% हामीले मुनाफा गर्थ्यौँ, यसपालि 15% मात्रै मुनाफा भयो, 20% मात्रै मुनाफा भयो भनेर भन्न सक्नुपर्छ नि। त्यहाँनिर चाहिँ नागरिकप्रतिको दायित्व देखिन्छ, त्यो छैन फेरि। अनि यो देशको चाहिँ ठुलो रकम, ह्युज अमाउन्ट अफ फन्ड चाहिँ तपाईँको 50 जना व्यक्तिको चाहिँ नि नेतृत्वमा रहेको अर्गनाइजेसनले लिएको छ र त्यो व्यक्तिहरूको चाहिँ तपाईँको ब्याकग्राउन्ड हामीले इन्भेस्टिगेसन गर्ने हो भने नेपालमै रहेर चाहिँ दीर्घकालीन रूपमा रहन्छ कि रहँदैन भन्ने शङ्कास्पद व्यक्तिहरू पनि छ। सो भोलि गएर हाम्रो अवस्था नाजुक भयो भने त्यो व्यक्तिहरू त यहाँबाट उठेर भाग्छ। उसको घर त लन्डनमा पनि छ, भारतमै 5 ठाउँमा होला, होइन? सिङ्गापुरमा घर छ, फ्ल्याट किनेर बसेको छ। उसले नेपाल र नेपालीसँग के मतलब छ? त्यसैले मलाई के लाग्छ भने यो सरकार अब हुने अर्थमन्त्री र यो सम्मान्य प्रधानमन्त्रीजी अब बन्ने तपाईँको अर्थमन्त्री र सम्मान्य प्रधानमन्त्रीजी यो आर्थिक क्षेत्रलाई एकदमै प्राथमिकतामा राखेर र आम नागरिकले जुन कोअपरेटिभबाट यो लघु वित्तहरूबाट जुन प्रताडना चाहिँ सहनु परेको छ त्यो वास्तविकता के हो भनेर चाहिँ त्यसलाई एकदमै स्क्रुटिनी गरेर राम्रो गरेकोलाई प्रोत्साहन गरौँ, फाइनेन्शियल इन्स्टिट्युसन्सहरूलाई पनि खराब गरेकोलाई पनिश पनि गर्नुपर्छ र कतिपयलाई त सरकारले ह्यान्डओभर गर्नुपर्छ, लिनुपर्छ। अनि त्यो खालको भूमिका यो सरकार निर्वाह गर्नुपर्छ तत्काल रूपमा। निश्चित रूपले। यो विशेष संवादको लागि धन्यवाद छ। विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। हस्, आज हामीले बोलाएका थियौँ लोकसभाका प्रभावशाली नेता डाक्टर सुरेन्द्र कुमार छालाई। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।